वेलकम ब्याक टु माई गाइज, वेलकम ब्याक टु माई न्यू ब्लग। साथीहरू बाँकी त सन्चै हुनुहुन्छ नि। आज हामी आएको छौँ रनिङ। अब एक महिनाभित्रमा 5 किलो वजन घटाउने कुरा भएको छ। साथीहरू 1 महिनाभित्रमा धेरै सुतियो। अब 1 महिनाभित्रमा 5 किलो वजन भेट्ने पुरा सर्लक्कै 6 प्याक बनाउने। बाँकी हेर्नु न, हामी जान लाग्छौँ रनिङमा। ल आउनुहोस्। केटाहरूलाई मैले ट्रेनिङ दिइरहेको छु। गर्किराख्नु केटाहरू। ओ केटा दुग्रो हिँड्न पाइन्न। यहीँ आएर एक्सर्साइज गर्ने कुरा छ प्रत्येक दिन अलिअलि। अब यत्रो दिन सुतेर खाइसकेपछि त सास त बढ्ने नै भयो। गाला पुरा पाउडर जस्तो भएको होइन। अब रनिङ गरेपछि गालाहरू स्याप पकेर अब पातलो भयो भनेपछि अर्का बुढीहरू कसो नपट्याला। स्टप वाच लागिसकेको छ। म बारी देख्नु भएको छ नि, त्यहाँ गरेर कति सेकेन्डमा आउँछु भन्ने कुरा। ल रेडी लगेर रेडी 1 2 3 है। भयो उही कथा यस्तै त 6 मिनट लाग्छ कि उसलाई। उता मलाई सुट गर्नु। फास्ट 50 गयो क्या छिटो। सरी हल्ल्याएर साथी, मेरो त कस्तै हल्ल्या। आज यो पहिलो दिनको एक्सर्साइज फिनिस। अब पहिलो दिन अब धेरै गऱ्यो भनेपछि अब त्यही हुन्छ। फेरि साँझ हुँदाखेरि अब 12 लुहरू जुत्न जान्छु, बिहान हुँदाखेरि एकल पनि नै भने जस्तै। अब आज पहिलो दिन चाहिँ अलिक कम, त्यही पनि देख्नु चाहिँ पसिना होइन। अब त्यसैमा पनि गर्मीको मौसम एक्सर्साइज नगरे पनि पसिना दाइहाल्छ। त्यही हो। अब भोलिबाट कन्टिन्यू 1 महिनामा 5 किलो वजन घटाउने कुरा भएको छ। हेर्दै गर्नु होला 5 किलो वजन। अनि त्यो मेरो बक्स घट्छ कि नै। घर आइपुगेँ म। अब दिनभरिको थकान कामहरू होइन, दिनभरिको कामहरू सबै यहीँबाट सुरु हुन्छ होइन। हेर्नु होला दिनभरिमा पनि मैले के गर्छु। कटिङ गर्दैछु पर्खाम बसेर। लास्टै कटिङ गरेको छु। गाइस कहाँ छ मामे? काफल खान ओइसलो ओइसलो ओ ओइसो छ गाइस। लास्टै प्यालै छ नि। ओ माई गड, ओ माई गड, माई गड, ओ माई गड। गाइस हामी रिचेकोदै आइपुगेका छौँ, बिसुनथली भन्ने ठाउँमा। यहाँ यो सिमेन्ट फ्याक्ट्रीले चुनढुङ्गा निकालिरहेको ठाउँमा लास्टै गाह्रो छ। माथि पुगेन हाम्रो साथीहरू। हिँड्न सक्ने गाई हामी चाहिँ यहाँ तल छौँ। एउटा माथि एक्लै बाँदर माथि टुप्पम बसेका छन् बिल्कुल। तिम्रो खाएको जिब्रो राम्रो गएको छ। आजको भ्लग यहीँ समाप्त होला जस्तो छ। हिँड्न सकेको छैन, गाह्रो छ है। ज्वरो ज्वरो आउला जस्तो नि भएको छ। गाई चोत्रा चुद्रा हो कि चोत्रा हो? यहाँ हेर, अब म खान्छु। बन्द
सिक्किमको अर्ग्यानिक खाने भएपछि यहाँ माथि लेलेको डाँडामा बाटो फेरि सकिन्न। हाम्रो कमान्डो अगाडि हुनुहुन्छ, गाह्रो छ पछाडि। तर एक माना रहेछ यसमा, भिटामिन सी र डी पाइन्छ। अलिकति उकालो हिँड्ने ताकत दिन्छ गाइस। काफल एक बोतल काफल छ लास्टै दौ यार। माटो कसमसँग जङ्गल हेर्नु बाघ लाग्दो छ यार, कसमसँग यार। लास्टै डर छ, पुरै हात पाखुराबाट लिएर खुट्टासम्म चेतुरेको छ है। लास्टै चोट लाग्छ, तर अलिकति अब गोर्खाली पावर भएर हिँड्या छ। केटाहरू कहाँ छन् थाहा छैन, हामी दुईजना मात्र पिछुटेर आएको छौँ। लास्टै के ओहो यो त ठाउँ छ नि, पुरै झन् यस्तो ठाउँ छ नि। कहाँ पाउँछ मुला यसको ढाकुर खामै। गाइस माथि जो डाँडा देख्नु भएको छ नि, हो त्यो डाँडाबाट अझै पनि साथीहरू झर्दैनन्। हामी चाहिँ यहाँ कुरेर बसिरहेका छौँ। यता हेर्नुहोस्, यहाँ हाम्रो दाङ तुलसीपुर घोराइ जाने बाटो हो। यो छिलकोट जहाँ कालिका मालिका पहाडी देखेको छ, त्यो डाँडाबाट आउने हो साथीहरू काफल खाएर। त्यही डाँडामा हेर्दा हेर्दै के हुनलाइको बिल्कुल आउँदैनन् नि। हेर्नु त, नेपाल त स्वर्ग हो यार, स्वर्ग। फाइनली गाइज हामी घर फर्किसकेको छौँ। बाटो एकदमै खराब थियो। फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यसको लागि मलाई सब्सक्राइब गर्नु होला, भिडियो लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला।